वेलकम टु TOR नेपाल। आज म तपाईहरुलाई एज अ बायर कसरी एडभान्स टेन्डर पब्लिश गर्न सकिन्छ भनेर बताउने छु। पहिला सुरु आफ्नो लगइन क्रेडेन्शियल्स राख्नुहोस्। त्यसपछि हजुर यस्तो ड्याशबोर्डमा पुग्नुहुन्छ। त्यसपछि टेन्डर नोटिसेसमा क्लिक गर्नुहोस् र एडमा क्लिक गर्नुहोस्। यता तपाईहरुले दुई प्रकारको अप्सन देख्नुहुनेछ, सिम्पल फर्म र एडभान्स फर्म। एडभान्स खालको टेन्डर पब्लिश गर्न एडभान्स फर्ममा क्लिक गर्नुहोस्। यो पेजमा पुगिसकेपछि टेन्डर नम्बर, टेन्डर टाइटल, वर्किङ एरिया, स्टार्टिङ डेट, एन्डिङ डेट र नोटिस टाइप फिल गरिदिनुहोस्। यदि हजुरलाई सेपरेट टेक्निकल र फाइनान्शियल प्रपोजल चाहिन्छ भए यसमा र यदि चाहिँदैन भए नोमा क्लिक गरिदिनुहोस्। यदि हजुरको इभ्यालुएसन क्राइटेरिया छ भए यसमा र यदि छैन भए नोमा क्लिक गरिदिनुहोस्। यता तीन प्रकारको एप्लिकेसन मेथडहरू छन्, अनलाइन, इमेल र अफलाइन। अनलाइन मेथडमा एप्लिकेन्ट्सहरू डाइरेक्टली हाम्रो प्लेटफर्मबाट अप्लाई गर्न सक्नुहुन्छ। इमेल मेथडमा एप्लिकेन्ट्सहरूले अर्गनाइजेसनको इमेलमा डकुमेन्टहरू पठाई अप्लाई गर्न सक्नुहुन्छ। अफलाइन मेथडमा एप्लिकेन्ट्सहरू डाइरेक्टली अर्गनाइजेसनको एड्रेसमा गई डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरले लोड टेम्प्लेटमा गएर नोटिसको टेम्प्लेट पाउन सक्नुहुन्छ, अथवा हजुरले हजुरको अलरेडी एक्जिस्टिङ नोटिसलाई यता कपी पेस्ट गर्न सक्नुहुन्छ। हाम्रोमा थप फिचर भनेको इन्हान्स विथ एआई छ। यसले हजुरको नोटिसलाई अझै इन्हान्स र एरर फ्री गर्नेछ। यति गरिसकेपछि हजुरले सेभमा क्लिक गरिदिनुहोस्। यो पेजमा पुगिसकेपछि हजुरको रिलेटेड डकुमेन्ट अपलोड गर्न रिलेटेड डकुमेन्ट्समा क्लिक गर्नुहोस्। यता तपाईँ आफ्नो डकुमेन्ट टाइटल राख्नुहोस्। कुनै डकुमेन्ट फाइल छ भने चुज फाइलमा क्लिक गरी राख्नुहोस्। कुनै एक्सटर्नल लिङ्क छ भए यता राख्नुहोस्। रिमार्क्स फिल गरिदिनुहोस्। यति गरिसकेपछि सेभमा क्लिक गरिदिनुहोस्। रिक्वायर्ड डकुमेन्ट्समा गई टेन्डरको रिक्वायर्ड डकुमेन्ट्सहरू सेलेक्ट गरिदिनुहोस्। त्यसपछि सेभमा क्लिक गरिदिनुहोस्। इभ्यालुएसन क्राइटेरियाहरू छ भए इभ्यालुएसन क्राइटेरियामा क्लिक गरिदिनुहोस्। यता तपाईहरुले इभ्यालुएसन मेथड, फुल मार्क्स, टेक्निकल पास मार्क्स, टेक्निकल प्रपोजल वेटेज र फाइनान्शियल प्रपोजल वेटेज फिल गरिदिनुहोस्। टेक्निकल क्राइटेरियाहरू अझ बढी स्पेसिफाई गर्न एडमा क्लिक गरी फिल गरिदिनुहोस्, अथवा हजुरले लोड टेम्प्लेटमा गई यस्तो टेम्प्लेट पाउन सक्नुहुन्छ। यति गरिसकेपछि पब्लिश नाउमा क्लिक गरिदिनुहोस्। हाम्रो प्रिमियम प्याकेजमा हजुरहरूले आफ्नो नोटिस फ्रीमा पब्लिश गर्न सक्नुहुनेछ। यो पेजमा पुगिसकेपछि फेरि एकचोटि पब्लिश नाउमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईको नोटिस हाम्रो एडमिनले हेरी अप्रुभ गरी पब्लिश गरिदिनुहुन्छ। नोटिस पब्लिश भइसकेपछि हजुरलाई इमेल मार्फत नोटिफाई गरिनेछ। धन्यवाद।